नमस्कार, आज पुनः एकपटक म कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मलाई माफ गर। र यही कविता मैले मेरो फेसबुकको पेज सहारा साहित्य यात्रामा समेत पोस्ट गरिसकेको छु र आज सोही कवितालाई म वाचन गर्ने प्रयासमा छु। कविताको शीर्षक मलाई माफ गर। प्रिय प्रिय, कहिलेकाहीँ तिमीले मलाई छुँदा म रहिन भने मलाई माफ गर। प्रिय, कहिलेकाहीँ तिमीले मलाई छुँदा म रहिन भने मलाई माफ गर। यो सात समुद्र पारी समुद्रलाई नै चुम्दै बहेको त्यो चिसो बतासले मेरो मनको आँगन हुँदै बहेर कतै म तिम्रो हिरोलाई 0 डिग्री सेल्सियसमा जमायो भने। यो सात समुद्र पारी समुद्रलाई नै चुम्दै बहेको त्यो चिसो बतासले मेरो मनको आँगन हुँदै बहेर कतै म तिम्रो हिरोलाई 0 डिग्री सेल्सियसमा जमायो भने। तिम्रो ओठको न्यानो चुम्बन र अँगालोभरिको न्यानो धड्कन हुँदै उम्लिरहेको ममा कतै डल्ला बरफका टुक्राहरू खसालेर मलाई चिस्याइयो भने मलाई माफ गर। प्रिय, कहिलेकाहीँ तिमीले मलाई छुँदा म रहिन भने मलाई माफ गर। म एक भीमकाय चट्टान जस्तै समुद्रको छेउमा उभिने अडान लिएर बसिरहँदा कहीँ कतैबाट कुनै अर्को चट्टानको वज्रपात वा बाहिरी अस्त्र ममाथि बज्रियो भने म नरहन सक्छु अनि मैले छेक्ने पानीका छालहरूबाटै म बढाइन सक्छु र म बहकिन सक्छु। त्यसबेला मलाई माफ गर। प्रिय, कहिलेकाहीँ तिमीले मलाई छुँदा म रहिन भने मलाई माफ गर। फराकिलो राजमार्गलाई पछ्याउँदै सहरका गगनचुम्बी घरहरू हेर्दै जब मेरो मनको गाडी एक तमास सपनाको संसारतर्फ उन्मुख हुन्छ र त्यही बेला बाटोमा जब राता बत्तीहरू बल्छन् र मैले आफैलाई झ्याप्प झ्याप्प ब्रेक हानिरहेको हुन्छु, त्यस बखत म भित्रका रहरहरू, सुनौला प्रहरहरू र खुसीका लहरहरू पोखिन सक्छन्। त्यस बखत म रहिन भने मलाई माफ गर। धन्यवाद।